सबैलाई जय मसी। हुन्छ, हामी प्रभुको वचन सुन्नेछौँ। प्रार्थना पनि भइसकेको छ। मैले वचन चाहिँ परमेश्वरको सन्तानको विषयमा लिएको छु है। परमेश्वरको सन्तान, हामी कसरी परमेश्वरको सन्तान भयौँ? बाइबलमा धेरैचोटि लेखिएको छ, हामीहरूले याद नगरेको कुरो हो, तर बाइबलमा धेरैचोटि लेखेको छ होसियार बस। के अरे? होसियार बस। क्रिस्चियन जीवन चाहिँ एउटा होसियारीको जीवन हो है। र ठिक छ, म तपाईँलाई एउटा पद पढिदिन्छु बाइबलमा। एक ठाउँ यहाँ यसरी लेखिएको छ, पत्रुसको पुस्तक पहिलो पत्रुस 5 अध्यायको 8 पद। यहाँ यसरी लेखिएको छ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटौँ र खाइहालौँ भने गर्जने सिंह चाहिँ खोजी हिँड्छ। शत्रुको अरे दियाबलस, अर्को शब्दमा भन्दा शैतान। तिमीहरूको शत्रु शैतान चाहिँ कसलाई भेटौँ र खाउँ भने गर्जने सिंह चाहिँ खोजी हिँड्छ। यस कारणले विश्वासीको जीवन एकदमै होसियारीको जीवन हो। अब म तपाईँलाई भन्छु, बाइबलले भन्छ हामी परमेश्वरको सन्तान हो। मैले भनेको होइन, तर बाइबलले भन्छ हामी परमेश्वरको सन्तान हो। अब हामी हेर्छौँ परमेश्वरलाई, येशू ख्रीष्टलाई चिनेपछि हामी कसरी परमेश्वरको सन्तान भयौँ, परमेश्वरले हाम्रो जीवनमा के गर्नुभयो, किन हामी होसियारी रहनुपर्छ, यो कुरोहरूलाई हामी हेर्नेछौँ है। हुन्छ, मैले वचन अब चाहिँ मैले सुरु गरेँ। सबैलाई म वचनको सेवामा तपाईँहरू सबैलाई स्वागत गर्दछु। हामी पहिलो यूहन्ना 3 अध्यायको 1 पदलाई पढ्नेछौँ। कसैले पहिलो यूहन्ना 3 अध्यायको 1 पद? ठिकै छ, म आफैले निकालेँ है। पहिलो यूहन्ना 3 अध्यायको 1 पद। पहिलो यूहन्ना 3 अध्यायको 1 पद, 1 जोन 3:1। यहाँ यसरी लेखेको छ, हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी उहाँका सन्तान हौँ भने कलिएकाहरू हौँ, र साँच्चै हौँ पनि। यसै कारणले त संसारले हामीलाई चिन्दैन, किनभने त्यसले उहाँलाई चिनेन। अब यसलाई अझै क्लियर बनाउँदा, पिताले हामीलाई यस्तो किसिमले प्रेम गर्नुभयो कि पिताले भन्नुभयो तिमी चाहिँ मेरो सन्तान हो भनेर, र हामी साँच्चै नै परमेश्वरको सन्तानहरू हौँ। तर यो कुरो संसारका मानिसहरूले बुझ्दैनन्, यो कुरो संसारका मानिसहरूले जानेनन्, किनभने उनीहरूले येशू ख्रीष्टलाई चिनेनन्। उनीहरू येशू ख्रीष्टलाई पनि चिनेनन्। यसै कारणले हामी ख्रीष्टलाई चिनेर हामी के भयौँ भन्ने कुरो उनीहरूले बुझ्दैनन्। आज यही कुरो चाहिँ म तपाईँहरूलाई भन्दैछु। यो चाहिँ एउटा टिचिङ हो। म धेर समय लिँदिनँ। अहिले कति भएको छ भने 35 भएको छ। म ठक्कै यहाँबाट म आधी घन्टा लिन्छु है। आधी घन्टाभन्दा धेर जाँदिनँ म। राजी आधी घन्टा कि कम्ती? तर यो राम्रो टिचिङ है। तपाईँहरूलाई म भन्दै जान्छु, तपाईँहरूलाई समय ठिक लाग्यो भने दिने, ठिक लागेन भने अल्छी लाग्यो भनिदिने, डाइरेक्ट म अफ गर्छु है। हुन्छ, यहाँ मैले लेखेको छु, यहाँ बाइबलले हाम्रो एनएलटी है, एनएलटी न्यू लिभिङ ट्रान्सलेसनले यसरी भन्छ, See how very much our Father loves us, for He calls us His children, and that is what we are. वचनले भन्छ हामी चाहिँ परमेश्वरका छोराछोरी हौँ। We are the children of God भन्छ वचनले। अनि त्यहाँबाट मैले यसमा कतिवटा पोइन्ट, 3टा पोइन्ट लिएको छु। त्यो के भने परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, अनि परमेश्वरले हामीलाई प्रेम गरेर चाहिँ अर्को कुरो परमेश्वरले हामीलाई उहाँको छोराछोरी बनाउनु भयो। र अर्को कुरो यहाँ छ, अर्को कुरो के छ भने यो कुरो चाहिँ संसारले जान्दैन। 3टा कुरोमा परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, र परमेश्वरले हामीलाई उहाँको छोराछोरी बनाउनु भयो, 2टा। तेस्रो चाहिँ यो कुरो संसारले जान्दैन है। यहाँनिर के छ भने God the Father loved us, God called us His children, world doesn't know that we are His children. अब यहाँ मैले यहाँनिर मैले रोमी 5को 8ले यसरी भन्छ, रोमी 5को 8ले, रोम 5:8, रोमन्स 5:8, यसले यसरी भन्छ। म वचन त कन्ठस्थै छ, र पनि म वचनबाटै पढिदिन्छु है। परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभयो, यहाँनिर म एकछिनलाई वचनबाटै भनिदिन्छु। 5को 8मा यसरी लेखेको छ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो।
यो कुरोहरू हामी सबैलाई थाहा छ, त्यही कारणले म माथि माथि उडेको है, किनभने समय बचाउन लागि म यो सबै कुरो डिपमा भन्दिनँ। हामीलाई मजाले थाहा छ येशू ख्रीष्ट हाम्रो पापको निम्ति क्रुसमा बलिदान हुनुभयो भन्ने कुरोहरू। अब म तपाईँलाई यही भन्दैछु, परमेश्वरले हामीलाई प्रेम गरेर चाहिँ उहाँको सन्तान बनाउनु भयो। यदि परमेश्वरले हामीलाई प्रेम नगर्नु भएको भए हामी परमेश्वरको सन्तान हुने चान्स थिएन। बुझ्नुहुँदैछ नि? तर परमेश्वरले हामीले यति धेरै प्रेम गर्नुभयो कि हामी पापी छँदै नै उहाँले येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो कि हाम्रो पापको मूल्य चुकाइदिउन् र हामी चाहिँ उहाँद्वारा बाँच्न सकौँ भनेर। यसै कारणले वचनले भन्छ, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हामी पापी छँदा ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। अब ख्रीष्ट हाम्रो निम्ति मरेर चाहिँ उहाँ मरेको मरै हुनु भएन, तर उहाँ फेरि जीवित पनि हुनुभयो। यो कुरोहरू हामी यूहन्नाको पुस्तकमा पाउँछौँ। यो कुरोहरू म वचनबाट अलिकति पढिदिन्छु मात्रै है, अलिकति तपाईँहरूलाई अलि ठक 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 यो चाहिँ तपाईँहरूले लेखेर राखे हुन्छ है। यहाँ सुन्नु, वचनले यसरी भन्छ, एकछिन मैले ठ्याक्कै त्यो यहाँ भेटेको छुइनँ। एकछिन मैले भेटाएँ। अब पिताले मलाई यसै कारण प्रेम गर्नुहुन्छ कि म आफ्नो प्राण फेरि फिर्ता लिने हेतुले अर्पण गर्छु। येशूले यसरी भन्नुभयो, पिताले मलाई यसै कारणले प्रेम गर्नुहुन्छ कि म आफ्नो प्राण फेरि फिर्ता लिने हेतुले दिन्छु, अनि यो अधिकार चाहिँ मैले पिताबाट पाएको छु भनेर येशूले भन्नुभयो। म यो एक पढिदिनु पर्यो है। पिताले मलाई यसै कारण प्रेम गर्नुहुन्छ कि म आफ्नो प्राण फेरि फिर्ता लिने हेतुले अर्पण गर्छु। कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्छु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ, अनि फेरि फिर्ता लिने अधिकार मसित छ। यो आज्ञा मैले मेरा पिताबाट पाएको छु। येशूले यसरी भन्नुभयो। अब जोन 10:17-18, अनि येशू ख्रीष्टलाई कसैले मार्न सक्ने होइन। खास गरी हामी देख्छौँ येशू ख्रीष्टलाई क्रुसमा मरेको, तर येशू ख्रीष्ट चाहिँ साँच्चै भन्नुपर्छ भने रोमी 6:23ले भन्छ, किनकि पापको ज्याला मृत्यु हो, यस कारणले हामी मर्नुपर्ने ठाउँमा चाहिँ येशू ख्रीष्ट मरिदिनु भयो। र येशू ख्रीष्ट मरेको मरै हुनु भएन, तर उहाँ 3 दिन पछाडि फेरि जीवित हुनुभयो। यो कुरो उहाँले जीवित हुँदै फेरि चेलाहरूलाई भन्नुभयो कि मानिसको पुत्र मर्नु, गाडिनु र त्यस 3 दिन पछाडि फेरि बौरी उठ्नु आवश्यक छ। यो चाहिँ बौरी उठ्नु आवश्यक छ, किनभने यो चाहिँ मानिसको उद्धारको निम्ति थियो। अनि जब येशू ख्रीष्ट बौरी उठ्नुभयो, अब फेरि यूहन्ना 20:17ले भन्छ, जोन 20:17, द गस्पल जोन 20:17, यहाँ येशूले यसरी भनेको छ। येशूले तिनलाई भन्नुभयो, मलाई नछो, किनभने म अहिलेसम्म पिता कहाँ गएको छैन, तर मेरा भाइहरू कहाँ गएर तिनीहरूलाई भनिदेऊ, मेरा पिता र तिमीहरूका पिता र मेरा परमेश्वर तिमीहरूका परमेश्वर कहाँ गइरहेको छु। यो कुरो येशूले कतिखेर भन्नुभयो भन्दा येशू ख्रीष्ट मर्नुभयो, गाडिनुभयो, तर पत्रुसले पनि भन्दछ परमेश्वरको पुत्र येशू ख्रीष्टलाई परमेश्वरलाई चेनले थुनिराख्न सक्दैन थियो, त चिहानले मृत्युले बाँधिराख्न सक्दैन थियो। यो असम्भव थियो। यसकारण येशू मृत्युबाट फेरि जीवित हुनुभयो, र येशूले जीवित भएर चाहिँ यतिखेर मरियम मग्दलिनीले चाहिँ यिनीहरूले चाहिँ येशूलाई खोज्दै चिहानमा गएको थियो। तर यतिखेर येशूले जीवित भएर चाहिँ येशू मरियम मग्दलिनीमा प्रकट भयो, अथवा मरियम मग्दलिनी येशूलाई देखे। त्यतिखेर मरियम मग्दलिनी येशूलाई छुनु खोज्दा येशूले भन्दैछ, मलाई नछो, किनभने म अहिलेसम्म पिता कहाँ गएको छैन। यतिखेर चाहिँ येशू ख्रीष्ट चाहिँ हाम्रो उद्धारको काम गर्नलाई जानुभयो। त्यसै कारण येशू ख्रीष्टले नछुनु भयो। पुरानो नियममा हेऱ्यौँ भने हामीले के छ भने पुजारीहरूले जब रगत लिएर पवित्र स्थानमा जान्थे त्यतिखेर उनीहरूलाई छुनु हुँदैन थियो। उनीहरूको खुट्टामा डोरी बाँधेको हुन्थ्यो र भित्र उनीहरू मरेकी छ भनेर चाहिँ बाहिरको डोरीले उसको त्यो यस्तोमा टिङ टिङ बज्ने घन्टी हुन्थ्यो, यसरी यसरी बजेको तालमा थाहा पाउँथे है। यस्तै प्रकारले है मानिसको क्षमा गर्नलाई, मानिसको पापलाई क्षमा गर्नलाई, हाम्रो उद्धार किनिदिनलाई येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभयो। तर यतिखेरसम्म येशू ख्रीष्ट पिता कहाँ जानु भएको थिएन। यसकारणले येशू ख्रीष्टले भन्नुभयो, मलाई नछौ,
किनभने छुनु थियो भने सकिन्थ्यो। यस कारण यसुले भने मलाई नछौ, किनभने म अहिलेसम्म पिता कहाँ गएको छैन। तर त्यही साँझ फेरि येशू ख्रीष्ट फर्केर आउनुभयो। त्यस कारणले बाइबलले यता तल भन्छ त्यही दिन, फेरि 19 पदमा 20को 19 पदमा यसरी भन्छ त्यही दिन अर्थात् हप्ताको पहिलो दिनको साँझ, जुन दिन येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभयो, त्यही साँझ है, जब यहुदीहरूको डरले चेलाहरू ढोकाहरू बन्द गरेर भित्र बसिरहेका थिए, येशू आएर तिनीहरूका माझमा उभिनु भएर तिनीहरूलाई भन्नुभयो तिमीहरूलाई शान्ति। त्यहाँबाट पछाडि येशू त्यहीँ आएर अनि त्यहाँ चेलाहरूसँग खाएको कुरोहरू छ है। अब मैले भन्नु खोजेको कुरो चाहिँ के हो कि येशू ख्रीष्ट चाहिँ मरेको मरे हुनुभएन, तर येशू ख्रीष्ट मृत्युदेखि बौरी उठेर हाम्रो उद्धारको कामहरू गरिदिनु भयो। अब यसरी येशू ख्रीष्टले उद्धारको काम गर्ने बेलामा येशू ख्रीष्टले भन्नुभएको छ चेलाहरूलाई गएर, येशू ख्रीष्टले उसलाई भन्दैछ यो आउने चाहिँ मरियम हो। अनि उसले चाहिँ येशूलाई छुन खोज्दाखेरि येशूले भन्नुभयो उसलाई, येशूले तिनलाई भन्नुभयो मलाई नछौ, किनभने म अहिलेसम्म पिता कहाँ गएको छैन, तर मेरा भाइहरू कहाँ गएर भनिदेऊ, अथवा यिनीहरू चाहिँ चेलाहरू थिए है, चेलाहरू कहाँ गएर भनिदेऊ मेरा पिता र तिमीहरूका पिता, मेरा परमेश्वर र तिमीहरूका परमेश्वर। येशू ख्रीष्टद्वारा परमेश्वर तपाईँ अनि मेरो परमेश्वर हो। येशू ख्रीष्टद्वारा परमेश्वर तपाईँ अनि मेरो पिता, किनभने ढोका चाहिँ येशू ख्रीष्ट नै हो। यदि परमेश्वर कहाँ कोही जानु चाहन्छ भने ढोका चाहिँ येशू ख्रीष्ट नै हो। येशू ख्रीष्टले भन्नुभयो जीवनको ढोका चाहिँ म नै हो। तपाईँले कहाँ छ भन्दा हुन्छ नि, म यूहन्ना 10:9 पदमा यहाँनिर येशूले यसरी भन्नुभएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु भेडाहरूको ढोका मै हुँ। ढोका चाहिँ येशू ख्रीष्ट नै हो परमेश्वर कहाँ जानु लागि। यो कुरो संसारले बुझ्दैन। अब यसरी येशू ख्रीष्टले उद्धार गरिदिएर चेलाहरूलाई भन्नुभयो तिमीहरूका पिता मेरा पिता, तिमीहरूका पिता मेरा परमेश्वर, तिमीहरूका परमेश्वर कहाँ गइरहेको छु। येशू ख्रीष्टद्वारा परमेश्वर तपाईँ अनि मेरो परमेश्वर हो। अनि येशू ख्रीष्टद्वारा हामी चाहिँ परमेश्वरका सन्तानहरू हो, किनभने येशूले भन्नुभयो मेरा पिता तिमीहरूका पिता, मेरा परमेश्वर तिमीहरूका परमेश्वर। यस कारणले येशू ख्रीष्टद्वारा हामी परमेश्वरका सन्तान, अनि परमेश्वरका सन्तान भएको कारणले परमेश्वरले हामीहरूलाई उहाँका छोराछोरीहरू भन्नुहुन्छ। यस कारण क्रिस्चियन जीवन एकदम होसियारीको जीवन हो। हामी परमेश्वरको छोराछोरी भयौँ, तर हामी परमेश्वरको छोराछोरी भएर अब हामी कसरी जिउने? हामी संसारमा छौँ, शरीरमा छौँ। यो कुरो जिउन लागि कसरी जिउने भन्ने कुरो सबै चाहिँ वचनले सिकाउँछ, बाइबलले सिकाउँछ। यस कारण हरेक विश्वासीले परमेश्वरको वचन बाइबलद्वारा सिक्नुपर्छ। म अझै यसलाई अलिक उयो गरौँ। जब परमेश्वरको वचनले भन्दछ हामी चाहिँ ख्रीष्ट येशूको पुनरुत्थानद्वारा परमेश्वर हामीलाई नयाँ गरी जन्माउनु भयो। यो कहाँ देख्छौँ भन्दा हामी पहिलो पत्रुस 1:3 पदमा यसरी लेखिएको छ। पहिलो पत्रुस 1:3 पदमा परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ, उहाँको महान कृपाले मृत्युबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। संसारमा हामी आशाविहीनका थियौँ, परमेश्वर रहितका थियौँ। यो कुरो बाइबलले कहाँ भन्छ भन्दा यो कुरो एफएसीको पुस्तकमा बाइबलले भन्दछ। म यो कुरो पढिदिन्छु है। एफएसीको पुस्तकमा बाइबलले यसरी भन्दछ, एकचोटि मानिसहरू परमेश्वर रहित थिए, परमेश्वरलाई चिनेका थिएनन्। यसरी भन्दछ यहाँनिर, यसकारण याद राख अघि तिमीहरू शरीर अनुसार अन्य जाति छँदा शरीरमा हातबाट खतना गरिएकाहरूले तिमीहरूलाई बेखतना मान्दथे। याद राख तिमीहरू त्यस बेला ख्रीष्टबाट अलग, इजरायलका नागरिक हकबाट बाहिर भएका थियौ र प्रतिज्ञाका करारबाट बिराना, आशा नभएका र यस संसारमा परमेश्वर रहित थियौ। तर तिमीहरू जो त्यस बेला येशू ख्रीष्टबाट टाढा थियौ, अब ख्रीष्टको रगतले नजिक भएका छौ। येशू ख्रीष्टको रगतले हामी परमेश्वरको नजिक आएका छौँ। येशू ख्रीष्टद्वारा परमेश्वर हाम्रा परमेश्वर, येशू ख्रीष्टद्वारा परमेश्वर पिता हाम्रा पिता हुनुहुन्छ। यसकारण त उहाँले भन्नुहुन्छ उहाँ हाम्रा पिता हुनुहुन्छ। अनि बाइबलले भन्दछ हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभयो कि हामी उहाँका सन्तान भनी कलेका छौँ र हामी हौँ पनि।
परमेश्वर हामीलाई प्रेम गरेर उहाँको सन्तान बनाउनु भयो। अब म तपाईँलाई भन्दछु, यसै कारणले बाइबलले, यसै कारणले पावलले लेख्दा यसरी लेखेको छन्। दोस्रो कोरिन्थी 5 अध्यायको दोस्रो कोरिन्थी 2 कोरिन्थियन 5:16 and 17। यसै कारणले पावलले यसरी लेखेका छन्, म पढिदिन्छु। यसरी लेखेका छन्, यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रिस्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैनौँ। यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। अब म तपाईँलाई देखाउन चाहन्छु, मैले भन्नु खोजेको के भने हामी परमेश्वरको सन्तान कसरी भयौँ भन्ने कुरो म भन्दैछु। येशू ख्रिस्टले उहाँको रगतले है, उहाँको बलिदानले, उहाँ जब बलिदान हुनुभयो, मर्नुभयो, बौरी उठेपछि उहाँ जब पिता कहाँ जानुभयो, त्यतिखेर भन्नुभयो तिमीहरूका पिता मेरा पिता, तिमीहरूका परमेश्वर मेरा परमेश्वर। अनि यसरी येशू ख्रिस्टद्वारा हामी परमेश्वरका सन्तान हौँ, किनभने हामीहरूलाई ख्रिस्टको मृत्युबाटको पुनरुत्थानद्वारा हामी परमेश्वरको कृपाले नयाँ गरी जन्मेको छौँ। यस संसारमा हाम्रो आशा थिएन, तर आशाको निम्ति परमेश्वरले हामीलाई जन्माउनु भयो। हाम्रो प्रत्येक जीवनमा परमेश्वरले आशा दिनुभएको छ है। अब यो कुरो पावलले जानेर पावलले दोस्रो कोरिन्थी 5 अध्यायको 16-17 पदमा यसरी लेखे, किनभने त्यतिखेरसम्म कति मानिसहरूले येशू ख्रिस्टलाई मानिसको दृष्टिले हेर्थे, अनि येशू ख्रिस्टलाई पाउने व्यक्तिहरूलाई पनि मानिसको दृष्टिले हेर्थे। त्यसकारण यहाँनिर भन्दछ, यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रिस्टलाई अथवा येशू ख्रिस्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैनौँ, किनभने येशू ख्रिस्ट नै परमेश्वर हुनुहुन्छ। यसै कारणले पावलले 17 भन्छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। ख्रिस्ट यीशुमा हुनेहरू चाहिँ नयाँ सृष्टि हो, अनि यही नयाँ सृष्टि नै परमेश्वरको सन्तान हो। बुझ्नुभयो नि है, परमेश्वरको सन्तान हामी कसरी भयौँ भन्ने कुरोहरू। ख्रिस्ट यीशुमा हामीले जब ख्रिस्ट यीशुलाई पायौँ, ख्रिस्ट यीशुलाई पाएपछि चाहिँ हामी नयाँ सृष्टि हो। अब म तपाईँलाई भन्छु, यो नयाँ सृष्टि चाहिँ हामीभित्र कहाँ छ त? हामीभित्र यो नयाँ सृष्टि कहाँ छ? म देखाउँछु। मैले बोर्डै ल्याउन खोजेको थिएँ, मैले बोर्ड ल्याइनँ है, तर म देखाउँछु हाम्रो नयाँ सृष्टि कहाँ छ। मानिस 3 भागमा बनिएको छ, बुझ्नुभयो नि, आत्मा, प्राण र शरीर है। जब हामी येशू ख्रिस्टलाई पाउँछौँ, हामी चाहिँ आत्मामा नयाँ गरी जन्मेका व्यक्तिहरू हौँ। हाम्रो प्राणमा केही परिवर्तन हुँदैन, हाम्रो शरीरमा पनि केही परिवर्तन, जस्तोको तस्तै हुन्छ, बुझ्दै हुनुहुन्छ। तर हाम्रो आत्मा चाहिँ नयाँ गरी जन्मेको हुन्छ। यसै कारणले बाइबलले भन्छ, यदि कोही ख्रिस्टमा छ भने त्यो चाहिँ नयाँ सृष्टि हो है, त्यसलाई चाहिँ पुरानो हिसाबले नहेर। ख्रिस्टमा हुने व्यक्तिहरू, हरेक ख्रिस्टमा हुने व्यक्तिहरू चाहिँ नयाँ सृष्टि हो, किनभने त्यो परमेश्वरको सन्तान हो। नयाँ सृष्टि नै परमेश्वरको सन्तान हो। यदि क्रिस्चियन चाहिँ नयाँ सृष्टि छैन भने त्यो परमेश्वरको सन्तान होइन, डाइरेक्ट भन्नुपर्छ भने। यदि क्रिस्चियन साँचो रूपले प्रभुलाई ग्रहण गरेको व्यक्ति हो, साँचो रूपले प्रभुलाई ग्रहण गरेको व्यक्ति हो भने चाहिँ त्यो चाहिँ नयाँ सृष्टि हो। त्यसै कारण बाइबलले भन्छ परमेश्वरको ख्याल ठट्टा हुँदैन। क्रिस्चियन जीवनहरू, क्रिस्चियन प्रभुलाई पाएको छ तर ख्याल ठट्टा मुडाइरहेको छ भने यसरी भन्छ वचनले। म वचनबाटै पढिदिन्छु, म मुखले भन्दिनँ। हेर्नुहोस् है, म वचनबाटै पढिदिन्छु। यो 6:7 मेरो विचारमा 6:7 गलती हुनुपर्छ। गलतीको पुस्तक 6:7, गलती 6:7। यहाँ यसरी लेखेको छ 6:7, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोक्दछ त्यसै कटाउने पनि गर्छ। तपाईँले यदि आत्माको निम्ति यस जीवनमा परिश्रम गर्नुभयो भने तपाईँले अनन्त जीवनको निम्ति कटाउने गर्नुहुन्छ। तर यदि तपाईँले हेलचेक्राइ गर्नु भने त्यसले तपाईँको जीवनमा विनाश ल्याउँछ है। अनि अब तपाईँ चाहिँ कहाँ जन्मिनु भएको छ भन्दा आत्मामा। मैले यहाँ सबै इङ्ग्लिसमा लेखेको छु, म एकचोटि पढिदिन्छु ल। न्यू क्रिएसन इन यु इज इन यर स्पिरिट, गड क्रिएटेड यु न्यू इन यर स्पिरिट।
You are born again in your spirit. God caused you to born again in your spirit. You are totally a brand new creation in Christ, in spirit. बुझ्दै हुनुहुन्छ नि? यसै कारणले that is why we are called the children of God, because the new creation are the child of God. बुझ्नु नि? नयाँ सृष्टि चाहिँ परमेश्वरको सन्तानहरू। मैले भन्नु खोजेको कुरो बुझ्नु भयो नि है? परमेश्वरको सन्तान हामी कसरी भयौँ? अब उता हेरौँ। अब मैले परमेश्वरलाई चिने, परमेश्वरको सन्तान म भए, तर ममा परमेश्वरले के काम गरेर म नयाँ सृष्टि भएछु, परमेश्वरले मेरो जीवनमा के काम गर्नुभएछ भन्ने कुरो चाहिँ क्रिस्चियनले भुल्यो भने चाहिँ जैसा त्यो वैसा हुन्छ फेरि। यस कारणले बाइबलले भन्छ होसियार रह, होसियार रह, होसियार रह। बाइबलमा हेऱ्यो भने धेरै ठाउँ छ होसियार रह। अरूलाई भनेको छैन, क्रिस्चियनलाई, जसले येशू ख्रिस्टलाई चिनेको छ त्यो व्यक्तिहरू चाहिँ होसियार रहनुपर्छ। अघि नै मैले सुरुमै पढिहालेँ, पहिलो पत्रुस 1:8 अब म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको सन्तान हामी भयौँ है। अब हामीले, अब म तपाईँलाई एउटा कुरो भन्छु, मैले परमेश्वरलाई पाएँ, म परमेश्वरको सन्तान भएँ। बाइबलले भन्छ, तर जतिले यौना 3:16 होइन, यौना 1:12 1 John 1:12 and 13, 1 John 1:12 and 13 यसले यसरी भन्छ यसले, जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। यो अधिकार चाहिँ येशू ख्रिस्टसँग छ। अनि जसले येशू ख्रिस्टलाई ग्रहण गर्यो त्यो व्यक्तिहरूलाई, जसले येशू ख्रिस्टमा विश्वास गरेर येशू ख्रिस्टलाई ग्रहण गर्यो त्यो व्यक्तिहरूलाई चाहिँ परमेश्वरको सन्तान हुने अधिकार चाहिँ येशूले नै दिनुभयो है। अनि अब म यति भन्छु, हामी यसरी नयाँ गरी आत्मामा जन्मेका छौँ। अब यो कुरोलाई चाहिँ हरेक विश्वासीले बुझ्नुपर्छ, हरेक विश्वासीले बुझ्नुपर्छ। यसै कारणले बाइबलले भन्छ, पहिलो पत्रुस 2:2 यसरी भनेको छ, नयाँ गरेर जन्मेका बालक झैँ वचनको तृष्णा गर। अब वचनको तृष्णा चाहिँ हामीलाई परमेश्वरतर्फ बढाउँदै लान्छ। त्यहाँबाट तिमी आफ्नो मुख त्यहाँ बढ्दै जानेछौ भनेर भनेको छ है। अब नयाँ गरी जन्मेको छ एउटा सानो बालक, ल 6 महिनाको बालक छ अरे, आमा बाउ चाहिँ त्यो बालकलाई कोठामा थुनी राखेर 6 महिनाको ट्रिप गइदियो अरे, फर्केर आउँदा त्यो नानी कस्तो होला? यस्तै हुन्छ आत्मामा जन्मेका नानीहरू। बुझ्दैनौँ हामी, तर ख्रिस्टलाई ग्रहण गर्ने हरेक व्यक्तिहरू आत्मामा जन्मेका छन्। तर त्यो आत्मालाई चाहिँ हामीहरूले खुवाउनु पर्छ परमेश्वरको वचनले, अनि चाहिँ आत्मा दह्रो हुन्छ। अनि चाहिँ हामी हाम्रो शरीरका अभिलाषाहरूलाई जितेर प्रभुमा अघि बढ्न सक्छौँ। जबसम्म हाम्रो आत्मालाई हामी खुवाउँदैन तबसम्म केही पनि गर्न सक्दैन, किनभने जुन दह्रो छ त्यसैले जित्छ। तपाईँले शरीरलाई नै खुवाइराख्नु भएको छ, शरीरलाई दह्रो बनाएर राख्नु भएको छ, शरीरकै इच्छा अभिलाषामा जिराख्नु भएको छ भने तपाईँको आत्मा कमजोर छ। तर यदि तपाईँले आत्माको लागि परिश्रम गरेर परमेश्वरको वचन चाहिँ आफ्नो आत्मालाई खुवाइराख्नु भएको छ भने त्यतिखेर चाहिँ आत्मा स्ट्रङ छ। जुन दह्रो छ त्यसैले तपाईँलाई जित्छ। यस कारणले है हामीहरूले हाम्रो नयाँ गरी जन्मेको आत्मालाई परमेश्वरको वचन खुवाउनुपर्छ सधैँ नै। त्यसै कारणले परमेश्वरको वचन सुन्नु, परमेश्वरको वचन अनुसार जिउनु, परमेश्वरको वचन अनुसार गर्नु क्रिस्चियन जीवनमा आवश्यक छ। यदि हामी परमेश्वरको वचन उल्लङ्घन गर्छौँ भने परमेश्वरको वचन, परमेश्वरलाई चिनेर पनि परमेश्वरको वचन उल्लङ्घन गर्ने मान्छे चाहिँ स्वर्ग जान्छ भनेर बाइबलले भन्दैन। यो कुरो तपाईँले कहाँ पाउनुहुन्छ भन्दा म तपाईँलाई डाइरेक्ट भनिदिन्छु है। यो कुरो याकुब 1:22 यसरी लेखेको छ, धोकामा नपर, वचन पालन गर्ने हो, सुन्ने मात्र भएर आफैलाई धोका नदिऊ। यदि परमेश्वरको वचन तपाईँ म सुन्छौँ मात्रै, यताबाट आयो यताबाट गयो, यताबाट आयो यताबाट गयो, तर यदि वचन पालन गर्दैन भने एक दिन धोका पर्छ त्यो व्यक्तिहरू। किनभने वचन चाहिँ क्रियाशील छ, वचनले काम गर्छ। परमेश्वरको वचन ख्याल ठट्टाको वचन होइन, हेर्दाखेरि यस्तो किताबमा लेखेको देखिन्छ, तर परमेश्वरको वचन सत्य छ। बाइबलले के भन्छ? स्वर्ग र पृथ्वी टलेर जान्छ, तर परमेश्वरको वचन चाहिँ पुरा नभइकन एउटा बिन्दु पनि टलेर जाँदैन। किनभने वचन
धेरै क्रियाशील छ। अब यस कारणले हामी ख्रिस्टमा आत्मामा जन्मेका व्यक्तिहरू भनेर हरेक क्रिस्चियनले बुझ्नुपर्छ। हामी अहिले कसरी जिएका छौँ मलाई थाहा छैन, हामी कति लापरवाही गरिरहेको छौँ त्यो मलाई थाहा छैन, तर यदि तपाईँले ख्रिस्टमा तपाईँ नयाँ सृष्टि हो भन्ने कुरो बुझ्नुहुन्छ भने तपाईँ आफ्नो जीवनमा होसियारी पनि हुनुपर्छ। हामी होसियारी बिना क्रिस्चियन जीवन जिउन सक्दैनौँ। बाइबलले के भन्छ यहाँनिर हामी एफिसी 5:18 हेर्छौँ, तिमीहरू कसरी हिँड्छौ ध्यानसँग हेर, ध्यानसँग हेर, कसरी हिँड्छौ ध्यानसँग हेर। अर्को शब्दमा भन्नु तिमीहरू कसरी जीवन जिइरहेको छौ तिम्रो जीवनलाई ध्यानसँग हेर। अब मैले भनेको छु हामीहरूलाई परमेश्वरले उहाँको छोराछोरी बनाउनु भयो। अब हामीहरू छोराछोरी भएर चाहिँ हामीहरू कसरी जिउने, परमेश्वरका छोराछोरी भएर हामीहरू कसरी जिउने। मैले यहाँनिर लेखेको छु कतिचोटि हामी नयाँ सृष्टि प्रभुलाई ग्रहण गरेका हुन्छौँ तर हामी यो नयाँ सृष्टिको बारेमा बुझ्दैनौँ। हामी प्रभुमा नयाँ सृष्टि हो भन्ने कुरो बुझ्दैनौँ र हामी लापरवाहीको जीवन चलिरहेको हुन्छौँ। अब यहाँ म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले जे सोच्नुहुन्छ त्यो तपाईँ होइन, बुझ्नुभयो नि, तर प्रभुको वचनले तपाईँको बारेमा जे भन्छ तपाईँ त्यही हो, किनभने वचन चाहिँ सत्य हो, तपाईँको सोचै सत्य होइन। यस कारणले हरेक क्रिस्चियन जीवन चाहिँ वचनमा आधारित छ, परमेश्वरको वचनमा। परमेश्वरको वचनले तपाईँलाई जे भन्छ तपाईँ त्यही हो, परमेश्वरको वचनले तपाईँलाई जे गर्न सक्नुहुन्छ भन्छ तपाईँले त्यही गर्न सक्नुहुन्छ। अब मैले यहाँ लेखेको छु हामी परमेश्वरको मैले भने हामी परमेश्वरको अब यसरी छोराछोरी भएर हामी कसरी जिउने। अब यो कुरो चाहिँ हरेक विश्वासीले जान्नुपर्छ। यो कुरो कहाँ लेखेको छ तिमीहरू यसरी जिउ, यस्तो गर त्यस्तो गर भनेर चाहिँ वचनले क्रमैसँग चाहिँ दिया छैन है। यो कुरो हामीले खोज्नुपर्छ वचनमा। तर वचनमा पावलले तिमोथीलाई लेख्दा परमेश्वरको घरानामा जो जीवित परमेश्वरको मण्डली हो त्यहाँ तिमी कसरी चल्नुपर्छ तिमी जानिराख। यो कुरो छ। म वचनबाटै पढिदिन चाहन्छु है। पहिलो हो कि दोस्रो तिमोथी चाहिँ तिमोथी नै हो, तर मैले भुलेँ म, तर वचन चाहिँ मलाई थाहा छ, म ठक्कै पढिदिइहाल्छु है। ठिकै छ। पहिलो तिमोथी 3:14 यहाँ यसरी लेखेको छ, 14-15 है। म 14-15 पढिदिन्छु ल। तिमी कहाँ चाँडै आउने आशा राखेको छु, तर म यो तिमीलाई लेख्दछु ताकि कतै म ढिलाए भने पनि परमेश्वरको घराना जो जीवित परमेश्वरको मण्डली हो र सत्यको खाम हो र आड हो त्यहाँ कसरी चल्नुपर्छ सो तिमीले जानिराख। यसरी नयाँ सृष्टि भएका व्यक्तिहरूले चाहिँ परमेश्वरमा हामी कसरी जिउनुपर्छ भन्ने कुरो चाहिँ जान्नुपर्छ। जानेको छैन भने सिक्नुपर्छ, तर लापरवाही गर्नु हुँदैन, बुझ्नुभयो नि। अनि यसै कारणले त वचनमा हामी प्रशस्तै उदाहरण पाउँछौँ है यिनीहरूलाई। अब यहाँनिर मैले 1-2वटा कुरो लेखेको छु। एउटा कुरो के हो भने पत्रुसले यसरी भनेको छन्, पत्रुस 1:17 यदि स्वर्गमा हुनुहुने पिता जसले चाहिँ पनपक्ष नगरी मानिसहरूको न्याय गर्नुहुन्छ उहाँलाई चाहिँ तिमीहरू पिता भनी पुकार्छौ भने चाहिँ तिमीहरूको सम्पूर्ण समय डरसँग बिताऊ। संसारमा भएको सम्पूर्ण समय चाहिँ डरसँग बिताऊ। किन वचनले यसरी भन्छ? यदि विश्वासीको जीवनमा परमेश्वरको डर छैन भने त्यो विश्वासी लापरवाहीको हुन्छ, सिधै भन्नुपर्दा। मैले कसैलाई चोट पुर्याउने हिसाबले भन्नु खोजेको होइन, तर वचनले त्यही भन्छ। म तपाईँलाई वचनबाटै भन्न चाहन्छु है। तपाईँलाई वचनै म देखाइदिन्छु। हिब्रू होइन, पहिलो पत्रुस 1:17 कसैले भेट्यो भने पढिदिनु। ठिकै छ भाइ, त्यहाँबाट पढिदेऊ त। वचनले त्यही भन्छ, म पढिदिएँ ल। पनपक्ष नगरी मानिसको काम अनुसार इन्साफ गर्नु हुनेलाई पिता भनी पुकार गर्छौ भने तिमीहरूका प्रवासको सम्पूर्ण समय डरसँग बिताऊ।
यो डर कस्तो डर हो? परमेश्वरदेखि डराउनु भनेको थियो हामी कोही बेला थङरङ्ग तर्से जस्तो डराउने होइन। परमेश्वरसँग डराउनु भनेको चाहिँ परमेश्वरलाई जे कुरो मन पर्दैन त्यो गर्नलाई डराउनु। परमेश्वरको वचनले जे गर भन्छ त्यो गर्ने, परमेश्वरको वचनले नगर भनेको कुरो चाहिँ गर्नु नजाने, परमेश्वरको आदर गर्ने, परमेश्वरको भय मान्ने, परमेश्वरको डर मान्नु भनेको परमेश्वरको आदर गर्नु, परमेश्वर मेरो जीवनमा को हुनुहुन्छ भनेर उहाँलाई आदर दिनु जीवनमा। यदि कुनै पनि विश्वासीले परमेश्वरलाई जीवनमा आदर दिनु जान्दैन भने त्यो विश्वासीले ख्रिस्टियन जीवन जिउन पनि जान्दैन। यस कारणले वचनले भन्छ यदि तिमीहरू स्वर्गमा हुनुहुने परमेश्वरलाई चाहिँ पिता भनी पुकार्छौ भने तिमीहरूको सम्पूर्ण समय चाहिँ डरसँग बिताओ, परमेश्वरको आदर गरेर बिताओ। हरेक समय तिमीहरू जे गर्छौ परमेश्वरको आदर गरेर गर। यदि कुनै कामले, तिमीले गरेको कुनै सोच विचारले, तिमीले गरेको कुनै कामले, तिम्रो कुनै बोलीले परमेश्वरको अनादर हुन्छ नि त्यो नगर। जुन कुरोले परमेश्वरलाई प्रशंसा पार्छ, जुन कुरोले परमेश्वरलाई खुसी पार्छ त्यही कामहरू मानिसले गर्नुपर्छ। अनि यही कुरोहरू बाइबलमा लेखेका छन्। म तपाईँहरूलाई देखाइदिन्छु है। म तपाईँहरूलाई मुखले मात्रै भन्दिनँ, तर म तपाईँहरूलाई देखाइदिन्छु। बाइबलमा कहाँ लेखेको छ भन्दाखेरि तपाईँहरूले भन्न सक्नुपर्छ। म तपाईँहरूलाई देखाइदिन्छु है। बाइबलमा एफिसी 5:10 यसरी भन्छ, र प्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर। 5:10 है। अनि एफिसी 1:5 यसरी भन्छ, यसकारण तिमीहरू प्रिय बालकहरू चाहिँ परमेश्वरको देखासिखी गर्ने हो। परमेश्वरको देखासिखी गर्ने भनेको चाहिँ कस्तो भने प्रभुले जे गर्नुहुन्छ त्यही गर्ने, पछ्याउने। परमेश्वरको छोराछोरीमा हुने गुणहरू चाहिँ यो। यदि विश्वासीमा यो गुणहरू छैन भने विश्वासी जीवन चाहिँ होसियारी नै रहनुपर्छ है। अब म तपाईँलाई भनिदिन्छु है, एकचोटि हाम्रो बाइबलमा हेऱ्यो भने सद्रक मेशक अनि अबेदनगो चाहिँ आगोको भट्टीमा फ्याँके। किन फ्याँके थाहा छ? किनभने तिनीहरूले मूर्तिलाई ढोगेनन्। मूर्तिलाई किन ढोगेनन्? किनभने परमेश्वरको वचनले भनेको थियो तैँले परमेश्वरलाई मात्रै दण्डवट गर्नु, परमेश्वर बाहेक अरू कसैलाई नपुज्नु। उनीहरूले त्यो वचन पालन गरे, वचन पालन गरे यहाँसम्म कि उनीहरूलाई आगोको भट्टीमा फ्याँकुन्जेलसम्म पनि उनीहरू प्रभुमा विश्वासयोग्य भए। अब यहाँनिर हामी के देख्छौँ भने हाम्रो जीवनमा हामी चाहिँ कस्तो खालको व्यक्ति हुनुपर्दो रहेछ त? परमेश्वरको वचन पालन गर्नलाई यदि हामी मर्नै परे तापनि हामी मर्नुपर्छ, तर परमेश्वरको वचन चाहिँ पालनै गरिराख्नुपर्छ। अनि मात्रै हामी भन्न सक्छौँ कि मैले प्रभुको वचन पालनै गरेँ। अब अर्को हिसाबले भन्नुपर्दा मैले भन्नु खोजेको चाहिँ के हो भने पावलले जब मर्ने बेलामा मैले मेरो दौड सिद्ध्याएको छु भनेर लेखेको छ नि पावलले तिमोथीलाई लेख्दा। यदि तपाईँ र म पनि प्रभुको वचन चाहिँ हाम्रो अन्तिमसम्म नै पालन गऱ्यौँ भने चाहिँ अनि हामी पनि भन्न सक्छौँ त्यतिखेर। तर यदि तपाईँ र म चाहिँ प्रभुको वचनमा उल्टो निस्क्यौँ भने कस्तो होला विश्वासी जीवन? यसै कारणले हामी यहाँ म यो कथा सबै भन्दिनँ, तर अब म नयाँ नियमको कुरोहरू पनि गर्दैछु, पुरानोको मात्रै होइन। नयाँ नियममा चेलाहरू पनि प्रभुको खातिर मरे। उनीहरूलाई त प्रभु छोड भनेर चाहिँ हिर्काउँदाखेरि पनि उनीहरूले त्यो कुरो सही नै रहे। उनीहरूलाई आराले चिरेर मारे। बाइबल हिस्ट्रीमा पाइन्छ यो कुरो। उनीहरूलाई आराले चिरेर मारे, कतिहरूलाई यो सिंहको खोरतिर फ्याँकिदिए, कतिलाई तरवारले मारे, कतिलाई तीर खेरेर मारे। उनीहरू मरे, तर पनि उनीहरूले विश्वास गरेको प्रभुमा अनाज्ञाकारी भएनन् कहिले पनि। यस कारणले क्रिस्चियन जीवन भनेको चाहिँ आज्ञाकारीको जीवन हो, अनाज्ञाकारी। प्रभुको वचनमा अनाज्ञाकारी हुनु हुँदैन है। अनि मैले भन्नु खोजेँ यो चाहिँ गुणहरू भन्दैछु, नयाँ गरी जन्मेको बालकमा हुनुपर्ने गुणहरू। अनि अर्को कुरो के हो भने के गर्ने? जाने अझै के नजाने? नजाने? हुन्छ, समय पनि गयो हो, आधी घन्टै भयो। म फेरि यहाँ छनु त, तर ठिकै छ। म यो अलिकति हल्का यो पोइन्ट मात्रै पढिदिन्छु ल। म
पद र पोइन्ट पढिदिन्छु। अब परमेश्वरको सन्तानले गर्नुपर्ने कुरोहरू के हो भन्दाखेरि मैले यहाँ छु नि, यु मस्ट कन्डक्ट इन द फियर अफ गड, यु मस्ट कन्डक्ट इन द फियर अफ गड, यु मस्ट स्ट्यान्ड इन द ट्रुथ अफ द वर्ड अफ गड, यु मस्ट क्रुसिफाई द फ्लेस, यु मस्ट वर्क इन द होली स्पिरिट, यु मस्ट डेली रिन्यू यर माइन्ड विथ द वर्ड अफ गड, अनि यु मस्ट स्पेन्ड यर टाइम इन प्रेयर, अनि टिच एन्ड प्रिच द गस्पल, इमिटेट गड इन एभ्रिथिङ यु डु बिकज यु आर द चिल्ड्रेन अफ गड। मैले क्वालिटी भनेको न, अब यति नै है, टाइम गयो, मैले त्यति मात्रै भने। अब तपाईँहरूले बुझ्नुभयो होला हामी कसरी प्रभुमा नयाँ सृष्टि भयौँ भन्ने कुरोहरू है। अब अर्को कुरो मैले के भन्नु खोजेको थिएँ भने, संसारले यो कुरो बुझ्दैन भन्ने कुरो मात्रै थियो। अब संसारले यो कुरो बुझ्दैन भन्ने कुरो म छोटकार यहाँ भन्छु, तपाईँ र मेरो नयाँ सृष्टि चाहिँ आत्मामा हुन्छ, तर मानिसले हामीलाई जस्तो देख्छ, हामीलाई त्यही व्यवहारको देख्छ, त्यही सङ्गतको, त्यही अवस्थाको देख्छ। त्यस्तो देख्दाखेरि चाहिँ हामीभित्रको नयाँ सृष्टि मान्छेले बुझ्दैन। तर येशू ख्रीष्टलाई ग्रहण गर्ने व्यक्तिहरू चाहिँ आत्मामा नयाँ सृष्टि हुन्, त्यसै कारण तिनीहरू परमेश्वरका सन्तान हुन्। हुन्छ, यति भन्दा यो वचन यही राख्दछु। सबैलाई जय मसीह।